सबैजनालाई जय मसीह, मेरो नाम दानियल चम्लगाई, हेरिसबर्ग फर्स्ट नेपाली चर्चबाट 2016 ब्लेसिङ जेनरेसन स्कुल अफ मिनिस्ट्रिज अन्तर्गत 10 दिने लिडरसिप ट्रेनिङ भएको थियो अनि त्यसमा मैले सहभागिता लिएको थिएँ अनि त्यो ट्रेनिङको विषयमा आज तपाईँहरूलाई म केही कुरा भन्न गइरहेको छु। त्यो 10 दिनमा मैले कस्तो कुराहरू सिकेँ भन्ने कुराहरू म तपाईँलाई भन्दैछु। त्यो 10 दिनको ट्रेनिङमा चाहिँ एउटा लिडरमा हुनुपर्ने कुराहरू, एउटा लिडरले मण्डलीमा बसेर कुन भूमिका निभाउन सक्छ, पास्टरको अधीनमा बसेर, लिडर्सहरूको अधीनमा बसेर पास्टरलाई सहयोग गर्ने, अनि वचनहरू कसरी प्रचार गर्ने, पवित्र आत्माको फलहरू के हुन्, अनि वर्ड अफ विजडम, वर्ड अफ नलेज, प्रोफेसीहरू कसरी गर्ने, त्यो कुराहरूलाई मैले सिकेँ। अनि विशेष गरेर मैले मेरो मैले जानेको कुरा चाहिँ म त्यति साह्रो वचनहरू बोल्नु जान्दिनँ थिएँ, तर जब मैले त्यो लिडरसिप ट्रेनिङहरू गरेर आएँ मेरो जीवनमा अनि मैले असल तरिकाले वचनहरू प्रचार गर्न सकेँ, एक एक बुदाहरूलाई टिपेर परमेश्वरको वचनलाई प्रचार गर्न सक्ने भएको छु, अनि विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यो लिडरसिप ट्रेनिङमा साँच्ची नै प्रभुले अचम्म रीतिले काम गर्नुभयो, अन्य भाषाहरू बोल्न सक्यो, अनि साँच्ची नै 9 वटा पवित्र आत्माको वरदानहरू के हो अनि तिनीहरूलाई कसरी चलाउने भन्ने विषयमा पनि हामीले सिक्यौँ। अनि म तपाईँहरूलाई यस 2018 पनि फेरि 10 दिने ट्रेनिङहरू हुँदैछ, तपाईँहरूलाई म बोलाउन चाहन्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूको मण्डलीको लिडर्स पास्टर्सहरूलाई तपाईँहरूले पठाउनुहोस् यो 10 दिने ट्रेनिङमा। साँच्ची नै यो ट्रेनिङ एकदमै आशिषित छ, अनि हाम्रो माझमा पास्टर जीवनज्योति राई, पास्टर फिलिप मगर, पास्टर सुरेश तामाङ जस्तो असल शिक्षकहरू, पास्टर्सहरूले हामीलाई हाम्रो त्यो लिडरसिप ट्रेनिङमा शिक्षाहरू दिनुहुँदैछ। अनि तपाईँहरू आउनुहोस् अनि आशिषित भएर परमेश्वरको राज्यमा काम गर्नुहोस्। जय मसीह।